पार्टी सभापति हुँ, मेरो इच्छा नै पार्टीलाई एक गराउने हुन्छ, मेरो स्वार्थै त्यही हो, पार्टी सभापतिको स्वार्थै के हुन्छ, पार्टीलाई एक गराउने कुरा हो, तर गेट आउट भन्दैमा गेट आउट गर्न जान्छ यहाँ कुरा चाहिँ सत्य कुरा हो। त्यस कारण चाहिँ तिन वर्षपछि अधिवेशन हुन्छ, अधिवेशनमा चाहिँ निष्पक्ष कसरी लगाउने कुरा हो, त्यसैले हुन सक्दैन, हिजो पनि भएन अहिले पनि हुँदैन। अब चुनावमा जितहार भए हुन्छ, हार्नु दुई पार्टी मिलेरै हो, पहिले दुई पार्टी नमिल्दाखेरि हामी दुईपल्ट हारेको थियौँ, हामी धेरैपल्ट हारेको छौँ चुनाव, दुई पार्टी नमिल्दाखेरि हामी हारेको छौँ, अहिले दुई पार्टी मिलेका थिए, त्यस्तो किसिमको अवस्थामा हामी लड्नु पऱ्यो। तर मेरो अझ कर्तव्य के थियो भने यो संविधानको कार्यान्वयन महत्त्वपूर्ण थियो, संविधानको कार्यान्वयन नभए आज के हुन्थ्यो, यो संविधान भन्यो यसको कार्यान्वयन भनेको चुनाव नै हो, चुनाव गराउन मेरो बाध्यता थियो, संविधान कार्यान्वयनको लागि आवश्यकता थियो, र संविधान भनेको छ कार्यान्वयन भएको छ, अहिले हामी भोलिदेखि तयारी गरौँ, पाँच वर्ष के होला अहिलेदेखि लागौँ हामी, त्यस कारण छ नि हाम्रो भाइटा ठुलो ठुलो नेता हाले नि, म पनि बल्ल बल्ल मान्छे भक्कु गर्नुहुन्छ भने हो, त्यस कारण चाहिँ नि धेरै साथीहरू हामीलाई हारेको छ, त्यस कारण चाहिँ नि जितार हुन्छ नि हार्दैमा पनि आत्तिने कुरा छैन, फेरि हामी पार्टी एक भएर लागौँ लडौँ, भोलि चाहिँ हामी पार्टीलाई फेरि पुरानो ठाउँमा चाहिँ तपाईँले अगाडि ठाउँमा ल्याएर हामी अगाडि बढौँ, त्यसका लागि हामी एक भएर जान आवश्यक छ। एमाले र माओवादी एक हुन सकिने हामी किन नहुने, अहिलेको अवस्था भयो पाँच पार्टी एक हुने हो, त्यस कारण हामी सबै एक हुनुपर्छ। हाम्रो बिचमा पनि त्यो एकताबद्ध हुन सक्ने नसक्ने सम्भावना देखिरहेको छ। मैले आफ्नो राजनीतिक जीवन प्रारम्भ गर्दाखेरि बिपी कोइरालाको सपनालाई साकार पार्छु भनेर उभिएका हुँ, र आज म के हेर्दैछु भने यो काङ्ग्रेस पार्टीलाई एक कसरी बनाउने हो, प्रमुख एजेन्डा, आजको एजेन्डा, मेरो एजेन्डा भनेको काङ्ग्रेस पार्टी एक हुनुपर्छ, गुट उपगुटको अन्त हुनुपर्छ। आज दुईजना नेताहरू हाम्रो बिचमा हुनुहुन्छ, शेरबहादुर देउवा सभापतिज्यू र वरिष्ठ नेता रामचन्द्र पौडेल, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर हामी अगाडि बढ्यो भने हाम्रो अहिले राष्ट्रमा वामपन्थी एकता भएको छ, हाम्रो बिचमा के दरार छ, सत्ताको दरार हो कि एक आपसको भेदभाव हो कि, अब हामीले त्यो सम्पूर्ण कुरा बिर्सिएर एकताबद्ध हामी चौधौँ महाधिवेशनमा प्रवेश गर्नेछौँ, र भविष्य नेपाली कङ्ग्रेसको अत्यन्त राम्रो छ। तपाईँहरूले समानुपातिकको तर्फ हेर्नुभयो होला, हुन त त्यतिले अब हामीलाई पुग्दैन, अब हामीले 51% मत सँगेल्नुपर्छ, त्यसको लागि सङ्गठन, सर्वप्रथम हामीले सङ्गठनलाई ध्यान दिनुपर्छ।